नेपाललाई कहाँ खसाल्न खोज्दैछन्? पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि नेपाल कहिले पनि कुनै पनि देशको अधीनमा गएको छैन। यद्यपि हामीले विभिन्न किल्लाहरूमा अङ्ग्रेजसँग हार्यौँ, केही भूमि गुमायौँ, तर आफ्नो स्वाधीनता गुमाएका छैनौँ, याद गरौँ। अनि यस्ता नालायक मान्छेलाई देश चलाउन अधिकार छ? राष्ट्रको गरिमा, राष्ट्रको कूटनीतिक मर्यादा त्यहीबाट सुरु हुन्छ। यो सम्झौता असमान हो भन्ने कुरा त्यहीबाट सुरु हुन्छ। डाक्टर बाबुराम भट्टराईलाई कसरी त्यो देशमा क्रान्ति गर्ने पार्टीको नेता बनाउनु भएछ? मलाई यो देखेपछि अचम्म लाग्छ। आज पनि उहाँ के भन्दै हुनुहुन्छ भने यो सम्झौता पारित हुनै पर्छ। सुरु गरे पनि बाबुराम भट्टराई हो। याद गर्नुहोस्, तपाईँहरू सम्झाउनुहोस् राम्ररी है। अनि त्यसपछि पत्राचार, औपचारिक रूपमा पहिलो पत्राचार गर्ने व्यक्ति डाक्टर बाबुराम भट्टराई है। त्यसपछि अमेरिकी हिन्द प्रशान्त रणनीतिमा यो हिन्द प्रशान्त रणनीतिको अङ्ग कसरी हो भन्ने कुरामा त्यहाँ चाहिँ अमेरिका र यसका मित्रहरूले प्रतिद्वन्द्वीलाई रोक्न अमेरिकी सेना सबैको क्षमताको उपयोग गर्ने भनेर अनि त्यो हेर्नुहोस् त्यहाँ लेखेको छ। एमसिसी अमेरिकी रक्षा र सुरक्षा नीति तथा हिन्द प्रशान्त रणनीतिको अङ्ग रहेको तथ्य निम्न दस्तावेजहरूबाट प्रष्ट हुन्छ। त्यो दस्तावेजको सबै व्याख्या गर्ने त यहाँ समय छैन। तपाईँहरूलाई खालि जानकारीको लागि नोभेम्बर 2019 प्रकाशित स्वतन्त्र खुला हिन्द प्रशान्त भन्ने दस्तावेजको पृष्ठ 1, डिसेम्बर 2017 को राष्ट्रिय सुरक्षा रणनीतिको पृष्ठ 39, जुन 2019 को हिन्द प्रशान्त रणनीतिको पृष्ठ 38, पृष्ठ 45 देखि विस्तृत रूपमा उल्लेख गरेको छ। त्यस्तै मई 14, 2019 अमेरिकी उपसहायक मन्त्री डेभिड जे रेन्जले प्रष्ट रूपमा भनेका छन् र त्यस्तै अर्को अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सले यो एमसिसी भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेका छन्। तर मलाई आश्चर्य लाग्छ, नेपालका कोही हामी खुबै विद्वान हौँ, कहाँ पढेका छ भन्ने मान्छेहरू के भन्छन् भने कहाँ यो त एमसिसी अङ्गै होइन। अमेरिकाको मन्त्रीले भन्ने यी कस्ता दलाल हुन, अमेरिकाको मन्त्रीले त्यसो भन्छ होइन भन्ने कस्ता दलाल हुने, चिनो यिनलाई। अर्को नेक्स्ट, अब त्यस्तै एमसिसीबाट प्राप्त हुने 50 करोड डलरको कुरा जुन गरेका छ नि, अब यो सबै रकमको जुन ब्रेकडाउन छ सबै विस्तृत, अब यो तपाईँहरूलाई यहाँ व्याख्या गर्ने मलाई समय छैन। तर म यति मात्रै संक्षेपमा भन्छु, यसको लगभग 36-37% मात्रै वास्तविक परियोजनामा खर्च होला। अहिले 5 तारे होटलमा एक एन्ड यतिमासको कार्यालय छ। अनि म प्रश्न गर्न चाहन्छु, यो नेपाल सरकारको कार्यालय भन्ने महोदयहरू, नेपाल सरकारको कार्यालय भनेको एक एन्ड यति होटल हो कि सिंहदरबार? र त्यहाँ यति धेरै नेपाली तपाईँ हाम्रो राजस्वको खर्च गरिएको छ कि मैले त्यसैले भनेको छु, नेपाली देशभक्त जनताले यो राष्ट्र जोगाउने हो भने सशक्त आन्दोलन गर्नुपर्छ। म त्यसैले भनिरहेको छु। अर्को नेक्स्ट, अब हेर्नुहोस् यसका सार्वभौम सत्ता समानता विपरीतका प्रावधानहरू हेर्नुहोस्। अब यो प्रावधानहरू यति धेरै छन्, तपाईँहरूलाई सम्झाउनु पनि गाह्रो, मलाई 25 मिनटमा भन्न पनि गाह्रो। तर म एकदमै छिटो जान्छु। सेप्टेम्बर 14, 2017 नेपाली काङ्ग्रेसका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीका कामु प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासद्वारा वासिङटनमा हस्ताक्षर गरियो होइन। अब यो त्यहाँ हस्ताक्षर गरियो। ल तपाईँहरू भन्नुहोस्, यहाँ पूर्व मुख्य सचिव यहाँ हुनुहुन्छ, म पनि राज्यका विभिन्न निकायमा बसेकै मान्छे हुँ। म नेकपा एमालेको विदेश विभागमा सबभन्दा लामो समय काम गर्ने मान्छे मै हुँ, सचिवदेखि सदस्यसम्म। युएन जनरल एसेम्ब्लीमा सम्बोधन गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै काम गरेको छु। अनि एउटा मन्त्रीले त्यो काम कर्मचारीसँग हस्ताक्षर गर्छ? अनि यस्ता नालायक मान्छेलाई देश चलाउन अधिकार छ? राष्ट्रको गरिमा, राष्ट्रको कूटनीतिक मर्यादा त्यहीबाट सुरु हुन्छ। यो सम्झौता असमान हो भन्ने कुरा त्यहीबाट सुरु हुन्छ। त्यसपछि हेर्नुहोस्, असमान सम्झौता मैले भनिसकेँ, सार्वभौमिक समानताको सिद्धान्त अनुरूप छैन। यो कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामा आँच पुर्याएको छ। यो कहाँ पुर्याएको छ? कतिपय मान्छे भन्छन् कहाँ पुर्याएको छ हेर भनेर। म तिनीहरूलाई यहीँबाट भन्न चाहन्छु, तिमीहरू प्रस्तावना पढ। धारा 3 दफा 3.2 छ, धारा 5 को 5.1 र 5.2, धारा 6 ग 6.3 ख, धारा 7 ब्र्याकेटमा 7.1 सम्झौताको अनुसूची 1 ग 1 ग 2 कार्यान्वयन सम्झौताको धारा 1 देखि लिएर ती सबै त्यहाँ मैले जति लेखेँ ती सबै पढ विद्वानहरू। जो धारा कहाँ छ भने चस्मा सम्बन्धी डाक्टरलाई देखाएर उपयुक्त चस्मा लाएर पढ, म त्यो भन्छु। अर्को नेक्स्ट, अब हेर्नुहोस्, आयोजनाको अवधि 5 वर्ष छ नि। यो कहाँ यो असीमित भने 5 वर्षमा योजना बन्छ गइहाल्छ नि। अब हेर्नुहोस् कति ढाँटेको छ देशलाई। सम्झौताको धारा 5.5 मा दफाहरू 2.7, 2.8, 3.2 छ, 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 मा के लेखेको छ? यो आयोजना 5 वर्षपछि पनि असीमित कार्यको लागि रहने। अनि यो 5 वर्षको लागि मात्रै भनेर चिच्याउनेहरू यो पढ्दैनन् कि तपाईँ हामी नेपाली जनतालाई मूर्ख बनाउन खोजिरहेका छन्? यिनीहरू पढेका छन्
तर तपाईँहरूलाई मूर्ख बनाउन खोजिरहेका छन्। यिनीहरूको विरुद्धमा सशक्त आवाज उठाउनुहोस्, तब मात्र हुन्छ। यो अर्को अब अर्को हेर्नुहोस् त्यहाँ के भनेको छ। अब यो अर्को यो नेपालको कानुन सम्झौता नेपालको कानुनभन्दा माथि रहने र अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन मान्नुपर्ने मैले भनिसकेँ। अन्तर्राष्ट्रिय कानुन लागू हुने कहाँ लेखेको छ? धारा 5.5(1) को 351 ख कार्यान्वयन क्षमताको धारा 4 दफा 5 अन्तर्राष्ट्रिय कानुन किन लागू हुने? अब कोही मान्छे भन्छन् होइन अरू सम्झौतामा पनि त यो मध्यस्थता कानुन हुन्छ नि, विवाद भयो भने कहिले सिङ्गापुरको कानुन कहिले बेलायतको कानुन लागू हुन्छ नि। कति ढाँटेको। म अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी हुँ, यहाँ अरू पनि साथीहरू हुनुहुन्छ। मध्यस्थता सम्बन्धी कानुन भनेको के हो भने विवाद भएपछि या त सम्झौता गर्ने देशहरूले त्यो देशको कानुन मान्न तयार भयो भने त्यही देशको कानुन अनुसार विवादको निरूपण हुन्छ। यदि उनीहरूले त्यो मानेन भने एउटा कुनै अर्को निष्पक्ष अर्को कुनै देशको कानुन मानेर त्यो त्यहाँ चाहिँ विवाद पऱ्यो भने मुद्दा परेर त्यो देशको कानुन अनुसार त्यो सम्झौताको बारेमा टुङ्गो लाग्छ। तर यहाँ कुनै विवादको कुरा छ र? यहाँ एमसीसँग सम्झौतै भएको छैन, विवादको कुरा छ र? किन लाग्यो अन्तर्राष्ट्रिय कानुन? यो केही पनि होइन। यो के हो भने जसरी हाम्रो संसदबाट पारित गरेर हाम्रो संविधानभन्दा माथि बनाइदिएपछि त भोलि मान्नुहोस् अमेरिकाले हिन्द प्रशान्तमा अमेरिका र चीनको त्यहाँ द्वन्द्व भयो या लडाइँ नै भयो मान्नुहोस्, त्यसपछि अमेरिकाको काङ्ग्रेसले के कानुन बनाइदिन्छ भने एमसीसी सम्झौता भएको नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नभए भर्खरै बनेको भैरवामा लडाकु जहाज अवतरण गर्ने कानुन बनाइदियो। के गर्नुहुन्छ अब? यसको जवाब दिनुपर्छ कि पर्दैन? शेरबहादुर देउवा र डाक्टर बाबुराम भट्टराई जस्ताले पर्छ। त्यसैले केपी ओलीले पनि दिनुपर्छ। मैले सुनिसकेँ। अर्को 5 अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै काम गरे भन्ने लागेमा आयोजना तुरन्त रद्द हुने। ल हेर्नुहोस् कति खतरनाक छ। यसको कुन दफामा छ? सुरक्षा नीति र स्वार्थ अपरिभाषित छ। यो कहाँ लेखेको छ? धारा 5 दफा 5.1 को 4 कम्प्याक्टको धारा 2 दफा 2.7 मा लेखेको छ। अब अमेरिकाको सुरक्षा हितमा आघात पर्ने भने के हुनसक्छ? जब शक्ति राष्ट्रहरू द्वन्द्वमा छन् भने भोलि सडक पनि उसको सुरक्षाको हित विपरीत हुनसक्छ। अघि भनिसकेँ, म दोहोऱ्याउन चाहन्न। हामी कुनै पनि शक्ति राष्ट्रहरूको द्वन्द्वमा नेपालको संविधान बमोजिम प्रवेशकालले हामीलाई के भन्छ भने हामीलाई संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त र असंलग्नताका मान्यताका आधारमा परराष्ट्र नीति चलाऊ भन्ने हुन्छ। मलाई सम्झना छ, म संविधान मसौदा समितिको पनि सक्रिय सदस्य हुँ। त्यहाँ हामीले यति ठुलो सङ्घर्ष गऱ्यौँ र त्यहाँ के लेख्यौँ हामीले लेख्न सफल भयौँ भने सबै असमान सन्धि सम्झौताहरूको पुनरावलोकन हुनेछ र अब उपरान्त सबै सम्झौताहरू समानताको आधारमा नेपालको राष्ट्रिय हित अनुकूल हुनेछन्। अनि यो चपाएर डाक्टर बाबुराम भट्टराईजी शेरबहादुरजीले खाने चपाउने बेसरी अनि केपीजीले त्यसलाई लगेर संसदमा पस्केर आफ्नो खल्तीमा हाल्ने मिल्छ? अब अर्को अब अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै काम गरेको यो मैले भनिसकेँ। आयोजना छनौटको अध्ययन एमसीसीकै नेतृत्वमा भएको मैले अघि भनिसकेँ, नेपाल ग्रोथ डायग्नोस्टिक्स। र त्यसपछि पहिलेको कार्ययोजना परिवर्तन गरी अब यसमा सुन्नुहोस्, पहिले नेपाल विद्युत प्राधिकरणले कसरी गरेको थियो भने यो प्रसारण लाइनको अध्ययन हाम्रो जस्तो तराईमा जुन हाम्रो राजमार्ग छ, हामी आजकल लोकमार्ग भन्छौँ, हाइवे, र त्यो बाटोबाट हाम्रो प्रसारण लाइन लैजाने अनि उत्तर दक्षिण त्यसलाई जोड्ने कति राम्रो आयोजना थियो। जब यसमा एमसीसी छिर्यो त्यो परिवर्तन गरिदियो। अनि त्यसका दलालहरू आज के भन्छन् भने हामीले छानेको योजना हो नि। कति ढाँटेको। नेपालमा कोही पनि पढाए मान्छे छैन लाग्छ क्या तिनीहरूलाई? हेर्नुहोस् त्यो होइन। त्यसपछि अब यो यो सहमति लिएर अब अर्को हेर्नुहोस्, यहाँ अर्को त मैले अनुसूचित 2 खण्ड बी भने यो पनि पढेर सुनाउनु लागेको छ, किनभने यो नेपालीहरूले बुझ्नुपर्ने छ। हेर्नुहोस् यो अनुसूची 5 लागू हुनका लागि अतिरिक्त पूर्व शर्तहरू। यो अतिरिक्त पूर्व शर्तको मैले बुँदा नम्बर 7 मा उल्लेख गरेको छु। सुन्नुहोस्, सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। त्यस्तो योजनाले 1 नयाँ बुटवल अन्तरसीमा गोरखपुर प्रसारण लाइन निर्माणको लागि आवश्यक प्रमुख वित्तीय तथा प्राविधिक कार्ययोजना र 2 सोको परिचालनका लागि आवश्यक सिद्धान्त समेटेको हुनुपर्नेछ। यो 2 पक्षीय सम्झौता हो कि 3 पक्षीय हो कि बहुपक्षीय हो कि त्योभन्दा पनि धेरै पक्षीय हो। यो के भारतको उपग्रह हो हामी? बाबुरामजीलाई जियानोमा पढ्या बेला त्यस्तो लागेका छन्, उहाँलाई लागोस्। नेपाल उपग्रह होइन कुनै पनि देशको। केपी ओलीजी र शेरबहादुरलाई लागेको हो भने उपग्रहको प्रधानमन्त्री किन हुने? मुख्य ग्रहकै प्रधानमन्त्री हुनु गए भइगयो नि, यहाँ किन हुने? त्यसकारण नेपाल कुनै पनि देशको उपग्रह होइन। यदि द्विपक्षीय सम्झौता हो भने तेस्रो देशको सहमति लिनुपर्ने कुरा यो सरासर नेपालको सार्वभौमसत्ताको विरुद्धमा छ। अर्को विद्युत प्रसारण लाइन र आयोजनामा उपयोग हुने भूमिमा एमसीसी को अनिश्चित काल नियन्त्रण हुने।
तपाईहरु सबैलाई घोच्यो अलिअलि। सुन्नुहोस्, नेपाल सरकारको नियन्त्रण स्वामित्व नरहने यसका दलालहरू के भन्छन् भने कहाँ नियन्त्रण लेख्या छ, पढ्नुहोस्। कम्प्याक्टको धारा 1 को 1.2 बी आई 1.2 दफा 1.2 बीमा लेख्या छ, पढ्नुहोस् राम्ररी। अनि नेपालमा प्रसारण लाइन बनाउने र त्यसले चर्चेको जमिनमा असीमित रूपमा कुनै कम्पनीको कब्जा हुने भनेपछि नेपाल उपनिवेशकरणको बाटोमा गएन? म तपाईहरुलाई सोध्छु यहाँबाट प्रश्न, तपाईहरु स्वाधीन र स्वतन्त्र नेपालका नागरिक भएर बाँच्न चाहनुहुन्छ कि उपनिवेशीकरण भएको नेपालको नागरिक भएर बाँच्न चाहनुहुन्छ? ल भन्नुस् त, कोही बोल्नै भएन। यदि स्वाधीन भएर स्वतन्त्र नेपालको नागरिक बन्न चाहनुहुन्छ भने यसको विरुद्ध लड्नु बाहेक नेपालीको अगाडि विकल्पै छैन। कि त संसदमा यो बन्द हुनु पर्यो, यो ल्याउनु भएन। नेपाल सरकारले असीमित अधिकार एमसीसी नेपाललाई दिने, असीमित अधिकार। कुनै पनि सार्वभौम राज्यले कुनै पनि एउटा कम्पनीलाई आफ्नो अधिकार दिँदैन, दिन मिल्दैन। उसले चाहिँ आफ्नो नीति नियम कानुन बमोजिम सीमित अधिकारको प्रयोग गर्न मात्रै दिन्छ राज्यले, आफ्नै देशको संस्थालाई पनि दिँदैन। तपाईलाई थाहा होला, विद्युत प्राधिकरणले कुनै काम गर्नु पर्यो भने त्यसलाई कानुन कसले बनाएर दिन्छ? राज्यले बनाएर दिन्छ हैन, संसदले बनाउँछ। र त्यसले एउटा आफ्नो भित्री विनियम चाहिँ त्यसले बनाउन सक्छ, तर त्यसले नियमावली बनाउनु पर्यो भने पनि क्याबिनेटमा पठाउनु पर्छ, हो कि हैन? अनि आफ्नै देशको संस्थालाई असीमित अधिकार नदिने अब एमसीसीलाई नेपाल सरकारले असीमित अधिकार दिन्छ, अनि नेपालको स्वाधीनता जोगिन्छ? सोच्नुहोस्, सरकारले कुनै नीति निर्देशन दिन र अनुगमन समेत गर्न नपाउने, नेपालको कानुनमा त्यस्तो गर्न पाउने व्यवस्था छैन। एमसीए एमसीसी अमेरिकाको नियन्त्रण र निर्देशनमा चल्ने, एमसीसीले नेपाल सरकारलाई समेत सुझाव सल्लाह दिएर त्यसलाई नेपालले मान्नै पर्ने। हाम्रा सुझाव मान्नु नपर्ने, मेरो सुझाव मान्ने, राजीनामा मेरो दिएको छैन, तपाईले गल्ती। तपाईँ यति पुरानो सूचना दिएर यहाँ बस्ने मान्छेले एमसीसीको विरुद्ध के लड्नु होला? त्यसकारण त्यो हेर्नु है, त्यो त्यो यो नेपालको कानुनमा त्यस्तो गर्न पाउने व्यवस्था छैन र यो एमसीए एमसीसी अमेरिकाको नियन्त्रण र निर्देशनमा चल्ने, सुझाव मान्नै पर्ने उसले दिएको। र यो कहाँ लेखिया छ भन्ने कुरा त्यहाँ बुँदा लेखिसकेँ, त्यहाँ लेखिया छ, म नपढौँ होला, समय धेरै लाग्छ। तपाईँ हेर्नुहोस्, त्यहाँ बुँदा मैले धेरै लेखेको छु, त्यहाँ धारा धारा मैले अकाट्य रूपमा लेखेको छु। म केपी ओलीजी र जो जीहरू राज्य चलाउने छन्, पुष्प कमल दाहालजी, माधव नेपालजी, जो जीहरू हुनुहुन्छ, यदि उहाँहरू बहस गर्न चाहनुहुन्छ भने टुनी खेलमा जाउँ, योभन्दा धेरै क्यामेरा राखौँ, म यो सम्झौताका धारा राख्छु, उहाँहरू त्यसको जवाब दिनुहोस्, म बहस गर्छु। अब हेर्नुहोस्, आयोजनाको सञ्चालन, नियन्त्रण, व्यवस्थापन तथा सुपरिवेक्षण सम्बन्धी अधिकार एमसीसीमा रहने र उसले नीति निर्देशन एमसीसीले एमसीए नेपाल मार्फत दिने। त्यो कति बुँदामा छ त्यहाँ लेखिसकेँ, म त्यो दोहोऱ्याउन। त्यहाँ त थुप्रो छ, जस्तो परिशिष्ट 1C2 कार्यान्वयन सम्झौताको धारा 1.2 ए एमेन्डेड एन्ड इनिसियल इङ्गेजमेन्ट टेक्निकल एसिस्टेन्ट ग्रान्ट अग्रिमेन्ट त्यहाँ छ, हेर्नुहोस्। अब त्यस्तै एमसीसी जुनसुकै बेला पनि सम्झौता गर्न रद्द गर्न सक्ने एमसीसीले, तर नेपालले गर्नु पर्यो भने धेरै दायित्व वहन गर्नुपर्ने, धेरै दायित्व वहन गर्नुपर्ने। नेपालले 30 दिनको सूचना दिएर सम्झौता गर्न सक्ने, तर धेरै दायित्व बोक्नुपर्ने। कार्यान्वयन सम्झौताको धारा 4 दफा 5.7 मा छ, यो दफा पनि के छ, असमान छ। र नेपालले 13 करोड डलर आयोजनाका लागि अनुदानको रूपमा दिनुपर्ने। चाखलाग्दो लाग्यो नि तपाईँहरूलाई? यसका दलालहरू भन्छन् अमेरिकाको त कहाँ अनुदान हो नि, अनि अमेरिकी राजदूतले एउटा टेलिभिजनमा भन्नुहुन्छ कहाँ अनुदान हो र लगानी हो। अब अमेरिकी राजदूत भन्दा ती दलालहरू कस्ता अमेरिका है, अचम्म लाग्छ मलाई। अमेरिकी राजदूत त्यस्तो भन्ने, अनि त्यसको पक्षमा बोल्ने या चर्को स्वरमा बोल्ने भने कहाँ र अनुदान हो, अमेरिकी राजदूत भन्छ कहाँ हो र लगानी हो। अब अमेरिकी राजदूत हुन् कि अमेरिकाका ती भन्नेहरू हुन्, प्रश्न। अनि त्यसपछि 13 करोड अनुदानको रूपमा दिनुपर्ने, अनि नेपालले अनुदानको रूपमा एमसीसीलाई किन दिनुपर्ने 13 करोड किन? अनि बौद्धिक सम्पत्तिमा एमसीसीको असीमित र एकलौटी अधिकार हुने, असीमित र एकलौटी, त्यसमा अरू थुप्रै विश्लेषणहरू जोडिएको छ हैन? सम्झौताको यो कहाँ छ भन्ने कुरा, सम्झौताको धारा 3 दफा 3.2.3 कार्यान्वयन सम्झौताको धारा 2 दफा 2.12 ए अनुसूची 4 ए, हेर्नुहोस् यस्तो छ। अब त्यसपछि आयोजनामा रद्द भएमा नेपालले रकम फिर्ता पाउने प्रावधान छैन। फेरि 13 करोड डलर नेपालले अनुदान दिनुपर्ने। कथम कता चाहिँ काम गर्दा गर्दै अरू देशमा तपाईँहरूले यो कतिको तपाईँहरू हेर्नुहुन्छ, आन्दोलनमा लागेका साथीहरूले पक्कै पनि हेर्नु होला भने विश्वास हो, हेर्नु भएको छैन भने पनि कहिलेकाहीँ सेयर गर्नु। हेर्नुहोस्, मैले भर्खर यो डाउनलोड गरेर ल्याएको, यसमा 6 पृष्ठ छन्। यो 6 पृष्ठमा अहिले कुन कुन देशमा एमसीसीको स्थिति कस्तो छ भन्ने कुरा यहाँ लेखेको छ। तपाईँहरू इन्टरनेटमा गएर एमसीसीको अहिलेको वर्तमान
स्थिति के छ, कहाँ कुन कुन देशमा भन्यो भने तपाईँहरू यो डाउनलोड गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। म यो त्यहाँ सम्बन्धी मैले यो किन तपाईँहरूलाई पढेर 2-4 कुरा सुनाउन चाहेको, म ऱ्यान्डमली सुनाउँछु, बिचबिचको छानेर, सबै देशको नाउँ भन्दिनँ। कस्ता देश छन् यसमा सुन्नुहोस्, अल्बानिया, बुर्किना फासो, एल साल्भाडोर, म बिचबिचको पढेर सुनाउँछु है, सबै पढेर सुनाउनु। होन्डुरस, मेडागास्कर, मालवी, मलावी, नेपाल भइगयो, फिलिपिन्समा अमेरिकी सैनिक अखाडा छ। त्यसपछि साओ टोमे एन्ड प्रिन्सिपे, श्रीलङ्का हो, श्रीलङ्काले त्यसलाई डिस्कन्टिन्यू गरिदिइसक्यो, अस्वीकार गरिसक्यो, रद्द भइसक्यो। त्यसपछि टोगो, उक्रेन, भानुआटु, नेपाल पनि भानुआटु भएछ अब होइन, त्यो तहमा गयो। सबै द्वन्द्व वा ठुला देशहरूको नियन्त्रणमा कुनै न कुनै प्रभाव भएका देशहरूमा मात्रै छ यो। मैले एमसिसीको आधिकारिक वेबसाइटबाट भर्खरै तपाईँहरूको यहाँ आउने भएर आज बिहान मैले कम्प्युटरबाट निकालेको हो। यो त्यस सम्बन्धी अलिक जो यसलाई पारित गराउन लागेका छन् उनीहरू नेपाललाई कहाँ खसाल्न खोज्दैछन्। पृथ्वीनारायण शाहले एकीकरण गरेरदेखि नेपाल कहिले पनि कुनै पनि देशको अधीनमा गएको छैन। यद्यपि हामीले विभिन्न किल्लाहरूमा अङ्ग्रेजसँग हार्यौँ, केही भूमि गुमायौँ, तर आफ्नो स्वाधीनता गुमाएका छैनौँ। याद गरौँ, कयौँ देशहरू जसले स्वाधीनता गुमाएका छन्, जो उपनिवेश भएका छन्, जसको प्राकृतिक साधन स्रोत ठुला साम्राज्यवादी देशहरूले एकलौटी लुटेका छन्, ती देशहरूमध्ये यो सूचीमा भएका देशहरू धेरै छन् होइन, यो छ। अब त्यसपछि आयोजनाको अनि अर्को के छ, एमसिए खातामा यो ब्याज आउँछ नि, यसबाट रकम, त्यो ब्याज कहाँ जम्मा हुन्छ, एमसीको खातामा, अनुदानमा त्यस्तो हुन्छ। आयोजनाको प्रतीक चिन्ह एमसिसीको हुने। हाम्रो तपाईँले देख्नुभयो होला सबै आयोजनामा नेपाल सरकारको लोगो हुन्छ नि, कुनै सडक बनायो भने नेपाल सरकारको मन्त्रालय हुन्छ, लोगो राखेको हुन्छ। यदि अरू देशले सहयोग गरे भने कहिलेकाहीँ हात मिलाएर दुई देशको झन्डा राखेको हुन्छ होइन, तर यो आयोजनामा नेपाल सरकारको लोगो हुँदैन, एमसिसीको मात्रै लोगो हुन्छ, अनि नेपालको परियोजना हो यो। प्रतीक चिन्ह, यसले आयोजना नेपालको नभए एमसिसीको भएको भन्ने अर्थ लाग्छ। यो कार्यान्वयन क्षमताको धारा उयो त्यतिमा छ। आयोजनामा नेपाल सरकारका कुनै निकायलाई संलग्न गराउनु परे एमसिसीको स्वीकृति लिनुपर्ने, कस्तो देश हो यो। हाम्रो देशमा आयोजना आउने अनि आयोजनामा कर्मचारी खटाउनु पर्यो भने एमसिसीको स्वीकृति लिनुपर्ने। आयोजनाको सञ्चालनमा रहने नागरिक समाज, गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट नेपाल सरकारले गर्न नपाउने, एमसिसीले तोकेको प्रक्रियाबाट हुने। यो पनि मैले दफा त्यहाँ लेखेको छु। सम्झौतामा कुनै संशोधन गर्नुपर्ने भए नेपालको संसद तथा कुनै पनि प्रशासनिक प्रक्रियामा लैजानु नपर्ने, एकदम खतरनाक। संशोधन त जहिले गर्दै पनि भयो, सम्झौता अनुमोदन गर्न संसदमा लाने, पछि त्यसको संशोधन गर्नु पर्यो भने कहीँ लानु नपर्ने। एमसिए नेपालले एमसिसीको स्वीकृतिमा बैठक नै नगरी सो कार्यान्वयन गर्न सक्ने, एमसिए नेपालको बैठकै नगरेर गर्न सक्ने। एमसिसीले चाहेको जुनसुकै कुरा सम्झौतामा सहजै रहन सक्ने र त्यसबारे नेपाल सरकार र जनताले जानकारी पाउन नसक्ने। सम्झौताका कति धारामा छ मैले त्यहाँ लेखेको छु।